सरकारमा कहीँ पनि छैन, कहीँ गर्नु पर्दा 50 सेन्टिग्रेड छ, कहीँ जाडो पर्दा चाहिँ एकदम माइनस चाहिँ बताएर जान्छ, तर यहाँ कहिले घुम पनि पर्दैन, त्यसको जाडो पनि हुँदैन, त्यसको गर्मी पनि हुँदैन। यस्तो ठाउँमा पर्यटकहरू घुम्न चाहन्छ, फेरि पर्यटकहरूले चाहिँ हेर्न चाहने, पर्यटकहरू चाहिँ मनोरञ्जन गर्न चाहने विभिन्न चाहिँ कुराहरू छन्, जस्तो चाहिँ ट्रेकिङ जाने, प्याराग्लाइडिङ गर्ने, भोटिङ गर्ने, र विभिन्न चाहिँ यहाँ पर्यटकले चाहिँ मनोरञ्जन लिने र धार्मिक पर्यटकहरू चाहिँ अनि धार्मिक कुराहरू दर्शनहरू गर्ने विभिन्न ठाउँहरू, यति मिलेर ठाउँमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरू चाहिँ खुको छ, यो काठमाडौँमा छैन, त्यो त्यसैले त्यो यसकापट्टि पनि नेपाली काङ्ग्रेस र पूर्वाधार गरेको छ। र पोखरालाई एउटा हराभरा सहर ग्रिन सिटीको पनि हामीले परिकल्पना गरेका छौँ, एउटा चाहिँ पोखरा महानगरपालिका